साथीहरू, आजको यो भिडियो खास गर उमेर दराज महानुभावहरूको लागि मात्रै हो। यदि तपाईँको उमेर 50 वर्ष, 52 वर्ष, 54 वर्ष, 55 वर्ष भइसकेका छन् भने त आज यो भिडियो तपाईँको लागि मात्रै हो। र आज मैले स्पेसल 55 वर्षे उमेरका लागि मात्र एउटा टार्गेट लिएर तपाईँलाई सम्झाउने प्रयास गरिराखेको छु। यदि तपाईँको उमेर 55 वर्ष भइसकेका छन् या 54 वर्ष 6 महिना पुरा भइसकेका छन् त 54 वर्ष 6 महिना पुरा हुने बित्तिकै नि तपाईँको 55 वर्षे उमेरमा काउन्ट हुन्छ, अर्थात् 54 वर्ष 6 महिना कट्ने बित्तिकै नै जीवन बिमा कम्पनीले 55 वर्षे उमेरका प्रिमियम रकम लिने गर्छ। साथीहरू, कतिपय 54, 55, 56 वर्षे महानुभावहरूले मलाई फोन गर्नुहुन्छ र भन्नुहुन्छ कि सर, मेरो उमेर 55 वर्ष भइसकेका छन् र मलाई जीवन बिमा गर्ने इच्छा छ, जति प्रिमियम रकम लागे पनि म तिर्ने तयार छु, मलाई प्रिमियम तिर्ने कुनै गाह्रो छैन, कुनै अप्ठ्यारो छैन, म तयार छु, तर मलाई यो बताउनुहोस् कि 55 वर्षे उमेरमा जीवन बिमा गर्दा मलाई के फाइदा हुन्छ, बिमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिने रहेछन् 55 वर्षे उमेरका लागि। साथीहरू, यदि तपाईँको उमेर 55 वर्ष पुरा भइसकेका छन् भने त तपाईँको लागि एउटा राम्रो आइडिया के दिन चाहन्छु कि जीवन बिमा कम्पनी एलआइसी नेपालमा जीवन आनन्द अन्तर्गत मात्रै जीवन बिमा गराउनुहोस्। एलआइसी नेपालमा थरी थरीका प्लानहरू छन्, थरी थरीका योजनाहरू छन्, अन्य कुनै प्लान अन्तर्गत बिमा नगराउनुहोस्, मात्र जीवन आनन्द अन्तर्गत बिमा गराउनुहोस्। एलआइसी नेपाल जीवन आनन्द प्लान नम्बर 342, यो प्लान अन्तर्गत तपाईँ बिमा गराउनुहोस्। अब तपाईँ प्रिमियम रकम तिर्न तयार हुनुहुन्छ भने त बल्ल तपाईँलाई जीवन बिमा ग्राए बापत के फाइदा हुँदो रहेछन् र बिमा कम्पनीबाट के सेवा सुविधा प्राप्त हुनेछ त्यसबारेमा सम्पूर्ण जानकारी, ए टु जेड जानकारी तपाईँलाई दिनेछु। तपाईँको उमेर 55 वर्ष छ, इयर्स ओल्ड तपाईँ भइसक्नु भएको छ र यो उमेरमा 55 वर्षे उमेरमा तपाईँ 15 वर्षे या 20 वर्षे बिमा अवधि पाउनुहुन्न। 55 वर्षे महानुभावहरूलाई 10 वर्षे बिमा अवधि लिएर जीवन बिमा गराउनु पाइयो। टर्म 10 इयर्स, बिमा अवधि 10 वर्ष। साथीहरू, जहाँ बिमा अवधि कम हुन्छ र मानिसको उमेर बढी हुन्छ त्यहाँ प्रिमियम रकम एकदमै बढी लाग्छ, एकदम बढी लाग्छ। त यदि तपाईँ प्रिमियम रकम तिर्ने रेडी हुनुहुन्छ भने त बल्ल यो भिडियो हेर्नुहोला, अन्यथा यो भिडियोलाई तपाईँ स्किप गरिदिए हुन्छ। तपाईँ प्रिमियम रकम तिर्ने तयार हुनुहुन्छ र 10 वर्षे अवधि लिएर जीवन आनन्द अन्तर्गत जीवन बिमा गर्ने तयार हुनुहुन्छ भने बल्ल मलाई कल गर्नुहोला र भन्नुहोला कि सर, आउनुहोस्, मेरो जीवन बिमा गरिदिनुहोस्।
तरत्तो भन्दा पहिला 55 वर्ष उमेरमा प्रिमियम रकम कति लाग्छ यो त पहिला थाहा छैन मैले त भन्दिए बढी प्रिमियम रकम लाग्छ तर बढीमा कति लाग्छ प्रिमियम रकम कति लाग्छ तँ पनि तपाईलाई आज बताउने छु त तपाई पनि ढुक्क हुनुहुन्छ होला यति प्रिमियम रकम मलाई तिर्नु पर्छ र त्यसपश्चात बिमा गरे बापत के सेवा सुविधा पाउने छ त बल्ल त तपाई बिमा गर्नुहुन्छ नि जब तपाईलाई सेवा सुविधा थाहा हुन्छ त सर्वप्रथम 10 वर्ष अवधि लिएर तपाईं 20 लाखको जीवन बीमा गर्नुहुन्छ भने तपाईको उमेर 55 वर्ष भइसकेका छन् र तपाई 10 वर्ष अवधि लिएर बीमा गर्ने तयार हुनुहुन्छ जति प्रिमियम रकम लागे पनि तपाई रेडी हुनुहुन्छ अब तपाईलाई 20 लाखको जीवन बीमा ग्राय बापत कति प्रिमियम रकम लाग्छ या 25 लाखको बीमा ग्राय बापत 30 लाखको जीवन बीमा ग्राय बापत 35 लाखको या 50 लाखको जीवन बीमा ग्राय बापत कति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु पर्छ तो तपाईलाई बताउने छु क्लियर छ यहाँ साथीहरु यदि तपाई 20 लाखको जीवन बीमा गराउनु हुन्छ भने त वार्षिक प्रिमियम रकम 2,99,600 रुपैयाँ लाग्छ अर्थात हाराहारीमा 3 लाख जति प्रिमियम रकम तपाईलाई तिर्नु पर्छ 10 वर्षसम्म यदि तपाई 25 लाखको जीवन बीमा गराउनु हुन्छ भने तपाईको प्रिमियम रकम लाग्छ 3,74,500 वार्षिक प्रिमियम रकम 3,74,500 30 लाख जीवन बीमा को लागि प्रिमियम रकम लाग्छ 4,49,400 35 लाख जीवन बीमा को लागि 5,24,300 प्रिमियम रकम लाग्छ तर यदि तपाई 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने त 50 लाख जीवन बीमाको लागि प्रिमियम रकम लाग्छ 7,49,000 लगभग 7.5 लाख प्रिमियम रकम तपाईलाई तिर्नु पर्छ 10 वर्ष अवधिसम्म यो जुन पाँचवटा यो प्रिमियम रकम छ नि र यो बीमा रकम इस मध्य में तपाई कुन प्रीमियम रकम तिर्न सक्नुहुन्छ वर्षमा 3 लाख तिर्न हुन्छ भने 20 लाख को जीवन बीमा हुन्छ 4.5 लाख रकम तिर्न हुन्छ भने 25 लाख को बीमा हुन्छ 4.5 लाख रकम तिर्न हुन्छ भने 30 लाख को जीवन बीमा हुन्छ 5,25,000 तिर्न हुन्छ भने 35 लाख को बीमा हुन्छ र 7.5 लाख रकम तिर्न हुन्छ भने 50 लाख को जीवन बीमा हुन्छ अब तपाई आफै हेर्नुस् विचार गर्नुस् र तपाई जुन प्रिमियम रकम तिर्न सक्नुहुन्छ 10 वर्षसम्म तपाई चुज गर्नुस् र त्यसपछि मलाई कल गर्नुस्
कि आउनु सर मलाई 50 लाख को जीवन बीमा गराउनु छ, म 7.5 लाख प्रिमियम रकम तिर्न सक्छु। तर यहाँ एउटा टर्म एन्ड कन्डिसन के छ कि तपाईको उमेर 54 वर्ष 6 महिना कटेको पुरा हुनु पर्छ या 55 वर्ष उमेर पुरा हुनु पर्छ। 55 वर्ष 6 महिना कट्ने बित्तिकै नि त्यो 56 वर्ष उमेरमा काउन्ट हुन्छ। त यदि तपाईँको 55 वर्ष 6 महिना कटेका छैनन् भने बल्ल कल गर्नुहोस्, तर 55 वर्ष 6 महिना कटिसकेका छन् भने यो जुन मैले प्रिमियम रकम लेखेका छु यो भन्दा अलिकति बढी प्रिमियम रकम तपाईँलाई थप्नु पर्छ। तपाईँलाई 56 वर्ष उमेरका प्रिमियम रकम तिर्नुपर्छ। यो मैले एक्युरेट जुन प्रिमियम रकम लेखेका छु यो 55 वर्ष मानिसको लागि मात्रै। बुझ्नु भने मेरो कुरा, त यदि तपाईँको उमेर 55 वर्ष छ भने तपाईँ मलाई कल गर्नुहोस् र भन्नुहोस् कि आउनु सर मलाई जीवन बिमा गर्नु छ। तर जीवन बिमा गराउनु अगाडि बिमा कम्पनीको केही टर्म एन्ड कन्डिसन छ जसलाई तपाईँलाई पुरा गर्नै पर्छ। पुरा के गर्नुपर्छ कि 55 वर्ष मानिसलाई आफ्नो हेल्थ रिपोर्ट दिनुपर्छ, स्वास्थ्य परीक्षण गराउनु पर्छ। र कस्तो खाले स्वास्थ्य परीक्षण गराउनु पर्छ यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी प्राप्त भइहाल्छ। म तपाईँलाई लेखेरै दिन्छु कि कुन कुन रिपोर्ट तपाईँलाई तयार गरेर राख्नुपर्छ। त जब तपाईँ प्रिमियम रकम प्लस डाक्टरले दिएका रिपोर्ट तयार पार्नुहुन्छ नि र साथसाथमा आफ्नो आय स्रोत पनि तयार पार्नु होला, किनकि यो ठुलो अमाउन्ट छ। त ठुलो अमाउन्टको लागि बिमा कम्पनीले आय स्रोत खोज्छ नि खोज्छ। त आय स्रोतको पेपर पनि चाहिन्छ, तपाईँको स्वास्थ्य रिपोर्ट पनि चाहिन्छ र प्रिमियम रकम त चाहिन्छ नि चाहिन्छ र त्यसपछि पासपोर्ट साइजको फोटो चाहिन्छ, नागरिकताको फोटोकपी चाहिन्छ र हकवालाको पनि नागरिकताको फोटोकपी चाहिन्छ। जब सम्पूर्ण डकुमेन्ट तपाईँ तयार पार्नुहुन्छ भने बल्ल मलाई फोन गर्नुहोस्, तब म तपाईँसित सम्पर्क गर्छु। अधुरो डकुमेन्टमा मलाई फोन नगर्नुहोस्। तपाईँलाई केही समस्या छ, केही जिज्ञासा छ, केही बुझ्नु भएको छैन भने मलाई वाट्सएप गर्नुहोस् या मेरो भिडियोलाई तपाईँ रिपिट गरेर बारम्बार हेर्नुहोस्। तपाईँलाई केही सोध्नै परेन, तपाईँ केही जिज्ञासा रहिरह्यो भने, बिमा गर्ने तपाईँ एकदम तयार हुनुहुन्छ भने त मलाई कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् या मलाई डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ नेट लाग्दैन, म आउटडोरमा हुन्छु, मार्केटमा हुन्छु, त मार्केटमा त नेट हुँदैन। त नेट नलागेपछि फोन गर्नुहोस् र केही जिज्ञासा छ, केही प्रश्न छ तपाईँ सोध्नुहोस्। त जब तपाईँ पूर्णत सन्तुष्ट हुनुहुन्छ नि भित्रबाट कि मलाई बिमा गराउनु छ, जति प्रिमियम रकम लागे पनि म तिर्न सक्छु, र सम्पूर्ण डकुमेन्ट तपाईँ जब तयार पार्नुहुन्छ बल्ल मलाई फोन गर्नुहोस्, त्यसपछि तपाईँको जीवन बिमा म गरिदिन्छु। यहाँसम्म क्लियर हुनुभयो? अब जीवन बिमा ग्राय बापत तपाईँले के बेनिफिट पाउनुहुन्छ त्यस बारेमा पनि तपाईँलाई बताउनेछु। मानौ तपाईँले 10 वर्ष अवधि लिएर 20 लाखको जीवन बिमा गराउनुभयो,
तो 20 लाख को जीवन बीमा कराए बाप पर लगभग 3 लाख वार्षिक प्रीमियम रकम तिर्नु पर्छ। यो तपाईलाई थाहा भइसकेका छन्। अब बीमा कम्पनीबाट के सेवा सुविधा प्राप्त हुनेछ यो बताउनेछु। जब तपाईको 10 वर्ष पुरा हुन्छ, बीमा अवधि मेच्योर हुन्छ, त जीवन आनन्द प्लान अन्तर्गत बीमा कम्पनी एलआइसी नेपालले तपाईलाई एक मुष्ट बीमा रकम प्लस बोनस दिनुहुन्छ। बीमा प्लस बोनस, त बीमा अर्थात तपाईले जतिको आफ्नो जीवन बीमा गराउनु भएको छ, यदि 20 लाखको जीवन बीमा छ भने त 20 लाख प्लस 10 वर्ष अवधि सम्मको बोनस पाउनुहुन्छ। तपाई 15 वर्ष या 20 वर्षको बोनसको आश नगर्नुस्, किनकि तपाईको जीवन बीमा 10 वर्षको छ, त्यसकारण जीवन बीमा कम्पनीले 10 वर्षको मात्र बोनस दिन्छ। अब त्यो बेला बोनसको रेट कति हुन्छ त त्यही अनुसार तपाई रकम प्राप्त गर्नुहुन्छ। जे होस्, जति रकम दिए पनि 20 लाख प्लस बोनस बीमा कम्पनीले तपाईलाई एकमुष्ट दिन्छ, एकमुष्ट किस्ताबन्दीमा होइन, एकैचोटि दिन्छ। र त्यसपछि फ्री अफ कस्ट, एक रुपियाँ पनि नतिरी तपाईँको यो जुन 20 लाखको जीवन बीमा छ, यो 20 लाखको जुन जीवन बीमा छ, यो 20 लाखको बीमा रकमको सुरक्षा यथावत रहिरहन्छ। तपाईँले 55 वर्ष उमेरमा 10 वर्ष अवधि लिएर आफ्नो जीवन बिमा गराउनुभयो। 55 र 10 कति हुन्छ? 65। जब तपाईँको उमेर 65 वर्ष हुन्छ त त्यो बेला बिमा कम्पनीबाट तपाईँ एकमुष्ट 20 लाख प्लस बोनस प्राप्त गर्नुहुन्छ। र त्यसपछि फ्री अफ कस्ट 20 लाख बराबरको सुरक्षा यथावत रहिरहन्छ। र 65 वर्षको 3 वर्षपछि बिमा मेच्योर भएको 3 वर्षपछि जब तपाईँको उमेर 68 वर्ष हुन्छ, त त्यो बेला तपाईँ चाहेको अवस्थामा तपाईँ जीवन आनन्द पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्छ, बन्द गराउन सक्नुहुन्छ। किनकि मेच्युरिटी पश्चात पनि तपाईँको बिमा एक्टिभ अवस्थामा छ, चालु अवस्थामा छ। बिमा कम्पनीले 20 लाखको सुरक्षा दिइराखेका छन्, तर 68 वर्ष उमेरमा तपाईँ आफ्नो बिमालाई बन्द गराउनुहुन्छ भने र जीवन बिमा 20 लाखको छ भने त 20 लाखको बीमा रकम 20 लाख छ भने 20 लाखको 52.41% रकम बीमा कम्पनीले फेरि दिन्छ। अर्थात् 52% बीमा रकमको 52% रकम तपाईँ फेरि प्राप्त गर्नुहुन्छ 68 वर्ष उमेरमा। त 20 लाखको 52% कति हुन्छ? 52.41% रकम कति हुन्छ? दस लाख अडचालिस हजार दुई सय 68 वर्ष उमेरमा तपाईँ बिमा कम्पनीबाट फेरि लिनु सक्नुहुन्छ। तपाईँको इच्छा, लिनुहोस् या नलिनुहोस्। यदि लिनु चाहनुहुन्छ भने बिमा कम्पनी एलआइसी नेपालले तपाईँलाई 10 लाख 48 हजार 200 रकम फेरि दिन्छ, फ्री अफ कस्ट।
यसको लागि तपाईँलाई बिमा अवधि मेच्योरिटी पछि एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन, तपाईँले 10,48,200 फ्री पाउनुहुन्छ। तर तपाईँले 68 वर्ष उमेरमा जीवन आनन्द प्लानलाई सरेन्डर गराउनु भएन, तपाईँ 2 वर्ष अझै कुर्नुभयो, होइन म पछि लिन्छु। तपाईँ जति ढिलो लिनुहुन्छ, जति बढी उमेरमा लिनुहुन्छ, बिमा कम्पनीले तपाईँलाई त्यति नै बढी रकम दिन्छ, त्यति बढी रकम तपाईँ प्राप्त गर्नुहुन्छ। यदि तपाईँ सत्तरी वर्ष उमेरमा 70 years old 70 वर्ष उमेरमा यदि तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 70 वर्ष उमेरमा बिमा रकमको 20 lakh छ भने अब 70 वर्ष उमेरमा 55.76% रकम दिन्छ र त्यो अमाउन्ट हुन्छ 11,15,200। यदि तपाईँ 70 वर्ष उमेरमा जीवन आनन्द प्लानलाई सरेन्डर गराउनुहुन्छ भने त बिमा कम्पनीले तपाईँलाई 11,15,200 रकम फेरि दिन्छ। तपाईँको बिमा रकम चाहे 20 लाख होस्, 25 लाख होस्, 30 लाख होस्, 50 लाख होस्, 1 करोड होस्, 5 करोड होस्, 10 करोड होस्, जति बिमा रकम छ नि, यदि 68 वर्ष उमेरमा तपाईँ पोलिसीलाई सरेन्डर गर्नुहुन्छ भने त बिमा रकमको 52.41% रकम बिमा कम्पनीले दिन्छ। यदि तपाईँ 70 वर्ष उमेरमा बिमालाई सरेन्डर गराउनुहुन्छ त तपाईँको बिमा रकम जतिसुकै होस्, 50 लाख होस् या 50 करोड होस्, त बिमा कम्पनीले 55.76% रकम दिन्छ बिमा रकमको फ्री अफ कस्ट, सित्तैमा 1 रुपियाँ पनि तिर्नु परेन। त यदि तपाईँको उमेर 50 वर्ष, 52 वर्ष, 54 वर्ष, 55 वर्ष, 56 वर्ष भइसकेका छन् भने तपाईँहरूको लागि सबभन्दा राम्रो योजना छ एलआइसी नेपालमा जीवन आनन्द प्लान। बुढेसकालमा तपाईँलाई मस्ती नै हुन्छ, पैसै पैसा हुन्छ। त यदि बुढेसकालमा तपाईँ केही आय आर्जन गर्नु चाहनुहुन्छ भने र तपाईँ प्रिमियम रकम तिर्नु सक्नुहुन्छ भने त मलाई कल गर्नुहोस्। तपाईँलाई यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी प्राप्त भइसकेका छन् कि 20 लाख, 25 लाख, 30 लाख, 35 लाख या 50 लाखको जीवन बिमा ग्राह बापत कति प्रिमियम रकम लाग्छ र के सेवा सुविधा प्राप्त हुनेछ, यो जानकारी प्राप्त भइसक्यो। र यदि तपाईँले यो रकम लिनु सक्नु भएन भने 70 वर्ष उमेरमा या 75 वर्ष उमेरमा या 68 वर्ष उमेरमा कुनै पनि उमेरमा मेच्युरिटी पछि तपाईँले यो रकम लिनु सक्नु भएन र मृत्यु भइदियो भने त त्यो रकम तपाईँको परिवारले प्राप्त गर्नेछ, तपाईँको हकवालाले प्राप्त गर्नेछ। तर हकवालाले यो पर्सेन्टेजको हिसाबले रकम प्राप्त गर्दैन, तपाईँको जतिको जीवन बिमा छ नि त्यो सम्पूर्ण बिमाको रकम मृत्यु पश्चात परिवारले प्राप्त गर्नेछ। यदि तपाईँले दोस्रो चोटि रकम लिनु भएन भने बल्ल, किनकि जीवन आनन्द प्लान अन्तर्गत जीवन बिमा कम्पनी एलआइसी नेपालले 2 चोटि मात्रै रकम दिन्छ, तेस्रो चोटि दिँदैन। तपाईँले लिनु सक्नु भएन, मृत्यु भइहाल्यो भने त्यो रकम तपाईँको परिवारले
प्राप्त गर्ने छ। तर यदि तपाईले दोस्रो चोटि रकम लिइसक्नु भएको छ र त्यसपछि मृत्यु भएमा तत्त्व अवस्थामा बिमा कम्पनीले तेस्रो चोटि रकम दिँदैन। या त तपाईँ लिनुहोस् या परिवारको लागि छोडिदिनुहोस् कि मेरो मृत्यु पश्चात यो रकम परिवारले प्राप्त गरोस्। तर यदि तपाईँ परिवारलाई दिनु चाहनुहुन्न भने त तपाईँ आफै युज गर्नुहोस्। 68 वर्ष उमेरमा बिमा रकमको 52% रकम फेरि बिमा कम्पनीले दिन्छ, 70 वर्ष उमेरमा 55% बिमाको 55% रकम बिमा कम्पनीले फेरि तपाईँलाई दिन्छ। अब भन्नुहोस् बुढेसकालको सारा भयो कि भएन, तपाईँले 20 लाखको जीवन बिमा गराइदिनु भयो र 70 वर्ष उमेरमा 11,15,200 रकम फेरि आयो भने तपाईँ दुवैजना बुढाबुढीको लागि एउटा सहारा भयो कि भएन, बुझ्नु पनि मेरो कुरा। त त्यसकारण 55 वर्ष उमेर पुरा भइसकेका महानुभावहरूलाई के भन्न चाहन्छु, यदि तपाईँ मेरो भिडियोबाट प्रभावित हुनुहुन्छ भने, राम्रो लाग्छ भने र तपाईँलाई जीवन बिमा गर्ने इच्छा छ रहर छ भने तपाईँ कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई बिमा गर्न छ। त तपाईँ फोन गर्नुहुन्छ, सम्पूर्ण डकुमेन्ट राख्नुहुन्छ, त तपाईँको सेवाको लागि म सधैँ नै तत्पर छु। नमस्ते, धन्यवाद।